आजदेखि थर्बु चियाकमान निम्न प्रांत जमान सिंह गांव में स्वर्गीय आविष्कार सुब्बा स्मारक लातेफुङ्गो प्रतियोगिता को आरंभ गरिएको छ। स्वर्गीय सुब्बा को माता श्रीमती प्रेम कुमारी सुब्बा द्वारा छोरा को स्मरण गर्दै दीप प्रज्वलन गरी प्रतियोगिता को आरंभ गरियो। आज को पहिलो खेल में पहिला गांव स्कूल डाँडा फुटबल दल ए अनि सिस्ने गांव में भिरन्त भएको थियो, जसमा पहिला गांव स्कूल डाँडा फुटबल दलले सिस्नेलाई 0-को विरुद्ध 3 गोलले पराजित गरेका थिए। प्रतियोगिताको दोस्रो खेल समरीपानी बनाम स्कूल डाँडा फुटबल दल बीमा सम्पन्न भएको थियो। आयोजक समितिको अध्यक्ष सुमन गुरुङ अनि सचिव दीपक देवनले फुटबल खेलाडीहरूलाई प्रोत्साहन गर्न अनि युवाहरूलाई उचित मार्गदर्शन गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिएको बताएका छन्। र मिरिकको सेरोफेरोमा यहाँलाई स्वागत गरिन्छ। र आज हामी मिरिकको सेरोफेरो या थर्बुएल्डी जमनसिंह गाउँमा हामी यस फुटबल खेल मैदानमा उपस्थित भएका छौँ। र यहाँ के कस्तो खेलहरू खेलाइरहेको छ र यो खेल के हो र कसको स्मारक स्मरणमा खेलाइएको यो बारे हामी केही यहाँ फुटबल समितिका सदस्यहरूबारे हामी केही जान्न चाहन्छौँ। र नमस्कार, यहाँ हुनुहुन्छ पुष्कल राईज्यू, अदीप राईज्यू अनि सुमन गुरुङ हुनुहुन्छ। र नमस्कार पहिले यहाँलाई है। र तपाईँ यस फुटबलको मतलब सदस्य हुनुहुन्छ समितिको, र तपाईँहरूले यो आजदेखि खेलाउनु भएको भनेर सुन्यो है। र आज तपाईँको कतिवटा टिमहरूको यहाँ उपस्थिति देखेको छ? र जमनसिंहको युथ स्पोर्टिङ क्लबद्वारा जुन चाहिँ आज स्वर्गीय आविष्कार सुब्बा स्मारक खुल्ला लाते भगुन्टो क्यामेरामा लाते भगुन्टो हामीले सुरु गर्न गइरहेको थियौँ र आज हाम्रो सुरु आरम्भ भएको छ। यसमा आज 6 दलले भाग लिएका छन् र यो हाम्रो क्रमैले दिन प्रतिदिनै गइरहेको छ। जति पनि इच्छुक खेलाडी दलहरू हुन्छ उहाँहरूले सोझै सम्पर्क गर्नुहोला, हामी यो चाहन्छौँ। र यो खेल किन खेलाइयो भने हाम्रा जति पनि युवावर्गहरू अहिले कुलत लतमा लागेको छ, त्यसबाट अलिकति भिन्न उहाँहरूलाई एउटा प्रोत्साहनको निम्ति हामीले खेलमा हामीले जागरुक गर्नुको लागि हामी मिलेर गरिरहेका छौँ। र यस फुटबल समितिका सभापति को हुनुहुन्छ? हाम्रा यस फुटबल समितिका हाम्रा सुमन गुरुङ हुनुहुन्छ। अच्छा अच्छा, र तपाईँ पनि यहाँ हुनुहुन्छ है, तपाईँ पनि सभापतिको मा यहाँ तपाईँलाई चयन गरेको रहेछ र तपाईँ अस्तिदेखि खटिरहनु भएको छ होइन। तपाईँले यो फुटबलको फाइनल चाहिँ कहिले राख्नु भएको छ? यसको चाहिँ अब फुटबल फाइनल चाहिँ अब फिक्चर हामीले बनाएको छैन है। आज फर्स्ट सुरुवात आज दिउँसो गरेको हामीले, यसको चाहिँ हामी हजुर सरसल्लाह गरेर हामीले